नमस्कार हाम्रो जस्तो यस्तो राष्ट्रिय चाडमा यसरी यो अब नेपाली भाषा यो हामीले 4 वर्ष अनि मलाई धेरै खुसी लागिरहेको छ हरेक वर्ष दिदीबहिनीहरूको नम्बर बढिरहेको छ र त्यसो हुँदाखेरि केही न केही मैले राख्दै गरिरहेको छु होला जस्तो लाग्छ नम्बर बढ्नुको हिसाबमा किनभने यसमा चाहिँ केटाहरूलाई हामी पठाउँ त्यो नि दिदीबहिनीको लागि संस्थाको मेम्बरहरू केटा टोली बाहिर गर्ने त्यो चाहिँ केटीहरू मात्रै जानु सक्छ त्यस्तो त्यहाँ अनि यो कामको शिक्षामा यहाँलाई अप्ठ्यारो सजिलो त के भयो काम त सुरुमा गर्दा आउने हो कि तर पनि अहिलेको 4 वर्षको लगातार सङ्ख्या बढिरहेको राम्रै लाग्छ अनि यहाँलाई सहयोग सहयोग चाहिँ कहाँबाट काम गर्नुहुन्छ कि यो त आफ्नै संस्थाको गर्नु मेरो भाइस प्रेसिडेन्ट अनि उनीहरूको सल्लाह अनुसार मैले काम गरेँ मलाई जुन कुराहरू टाढो छ त्यो अनुसार चाहिँ यो व्यवस्था अनि हाम्रो यो संस्कृति कार्यक्रम गर्नुको लागि चाहिँ हाम्रो कलाकारहरू चाहिँ काम यो कलाकार यहाँ छैन यहाँले साउन्ड सिस्टम त्यो नै नेपाली गीत र नेपाली तिजको गीतहरू बजाइदिने अनि यस्ताहरू भाषा पनि यस्तो केही पनि हुँदैन दिदीबहिनी आउने राम्रो खाना खुवाउने अनि फुल टाइम नाच्न दिने भन्ने हाम्रो लक्ष्य हो किनभने नेपालमा अब तिजमा प्राय दिदीबहिनी नाच्नै पक्षन अनि त्यसैमा रमाइलो गर्छ जमात पनि देखियो हाम्रो चाहिँ यो सहभागिता बढ्दै गइरहेको छ के बढ्दै गयो सुरुमा भन्दा 80-90 जना थियो दोस्रोपल्ट 100 जना हुँदा 200 थियो भने अहिले झन्डै झन्डै 250 यो दिदीबहिनीको मात्रै सहभागि अब राम्रो अनि अनि यसमा गणस्तरबाट फिडब्याक कुन रूपमा आइरहेको छ फिडब्याक त जति पनि यहाँ उहाँहरू आस्कै खुसी तर प्रायः उनीहरू अब खुसी भएकै कारणले सङ्ख्या पऱ्यो भन्ने लाग्छ हस् धन्यवाद भक्तताको साथ संस्कारले मनाइरहनु भएको थियो कस्तो लागिरहेको छ हरेक वर्ष ओड पनि मैले यसरी गरी मनाएको थिएँ हाम्रो यो नारीहरू महान् चाड हामीले आफ्नो कल्चरलाई भुल्नु हुँदैन हरेक वर्ष हामी त्यसरी रमाइलो गरौँ नाचौँ गाउँ है जस्ट अब एक दिन हो अनि यसरी मनाउने क्रममा मतलब के खालको चेन्ज पर्नु भएको छ हरेक वर्षमा हरेक वर्षमा चेन्ज भन्दा नि अब दिदीबहिनीहरू पहिले नाच्न अलिक रुचाउने अहिले चाहिँ आज भोलि एउटा नाचेको देख्यो भोलि एउटा नाचेको देखेको भनेपछि गर्दाखेरि चाहिँ नाचेको दिदीबहिनीहरू नाचेको एकदम खुसी लाग्यो भनेपछि यहाँ निकै पसन्द लाग्यो नेपाली समाजलाई धेरै धेरै नमस्कार भनेपछि अरू नाचेर रमाउनु भयो त्यसले यहाँ अरूले नाचेको धेरै मात्रै रमाउनु भयो अनि खानपिन जस्तो राम्रो छ राम्रो छ धन्यवाद आजको दिनमा धेरै नाच्यो हरेक वर्ष
आउनु थियो कार्यक्रममा हजुर हरेक वर्ष त्यस रानु तमुधी अर्गनाइज गरेको यो साल चाहिँ लास्ट इयरभन्दा बढी खुसी छ भन्नुपर्दाखेरि होइन लास्ट इयर चाहिँ अब यति धेरै त हुन्थेन तर प्लस यो साल चाहिँ हुन्छ नि एउटा मार्केटिङ जस्तो हजुर रमाइलो भएको छ हामीहरूको चाहिँ कस्तो छ भने यहाँ दिदीबहिनीहरूलाई रमाइलो होइन खानाको साथसाथै सबै हुन्छ होइन लास्ट इयरमा चाहिँ हाम्रो के प्रोग्राम छ भने चाहिँ एउटा राफल ड्र हुन्छ होइन अनि चाहिँ हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड अनि त्यहाँ कन्सलेसन प्राइज अनि त्यो मात्रै नभएर हामीले चाहिँ दिदीबहिनीहरूलाई जस इन्सपायर गराउनुको लागि मेरो नाम शर्मिला तामाङ जितु गुरु आजको दिनमा यसरी भक्तको भव्यताको साथमा भएको छ अब कस्तो अनुभव भइरहेको छ एकदम रमाइलो भइरहेको छ हामीलाई गएको साल धेरै रमाइलो भएको थियो यसपालि धेरै रमाइलो भएको छ रमाइलो भइरहेको छ अनि यहाँ नेपाल कति याद आइरहेको छ नेपालको यहाँ तारिखै थाहा छ नि अनि यहाँ कुन मलाई पनि त्यही लाग्छ अब गएको साल भन्नाले पनि अब त्योभन्दा अगाडि सालदेखि नै उनीहरूले चाहिँ हाम्रो जस्तो निकालेर पनि एउटा टिज प्रोग्राम राख्नुभएको छ जसमा हामी लेडिजहरूले अब युकेमा तपाईँलाई थाहा छ काम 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 फुर्सकिएर सबै दिदीबहिनीहरू आएर यो दिनमा चाहिँ हामी सधैँ रमाइलो गर्छौँ नाच्छौँ अब कसैले माइती घरको गीतमा कसरी हुन्छ पनि त्यही ठुलो कुरा हामी अब जो सबैलाई होइन दुःख सुख होइन अनि अनि गाह्रो गाह्रो भएन यहाँ धेरै Thank you. Thank you.
Tamudhee, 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 Tamudhee,